प्रधानमन्त्री शेरबहादुर देउवाले भूमि प्रशासनको क्षेत्रमा रहेका जनताको गुनासाहरूको यथोचित सम्बोधन गर्दै भूमि क्षेत्रलाई स्वच्छ, स्वचालित, पारदर्शी बनाउन आवश्यक रहेको बताउनु भएको छ। बिहिबार भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले आयोजना गरेको जग्गा प्रशासनमा लिखित रजिस्ट्रेसनको शतवार्षिकी समारोहमा उहाँले भूमि प्रशासन सम्बन्धित सेवामा सुशासन अभिवृद्धि गर्दै भूमिको नाप जाँच तथा तथ्याङ्कहरूका थप गुणस्तरीय र विश्वसनीय बनाउन आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री देउवाले जग्गाको लागत र पुराना ऐतिहासिक अभिलेखहरूको सुरक्षित सेवा व्यवस्थापनलाई प्राथमिकताका साथ अघि बढाउन खाँचो रहेको पनि बताउनुभयो। भूमि प्रशासनलाई चुस्त बनाउन अहिले मन्त्रालयले सेवा प्रवाहको आधुनिकीकरण गर्ने अनलाइन प्रणालीबाट जग्गाको कारोबार गरी आफ्नो विवरण आफै हेर्न सक्ने कार्यालय नगएर सेवा प्रवाह गर्न सकिने गरी पूर्वाधार विकास गरेको र यसलाई थप सुदृढीकरण गर्दै जानुपर्ने उहाँले बताउनुभयो। ग्रामीण क्षेत्रमा अधिकांश प्रकारको जीविकोपार्जनको मुख्य साधन नै भूमि हो। नेपालको संविधानले सामाजिक न्याय र समानताको प्रतिबद्धता गर्ने सन्दर्भमा मौलिक हक अन्तर्गत नै भूमिहीन दलितलाई एकपल्ट जग्गा उपलब्ध गराउने व्यवस्था गरेको छ। त्यस्तै किसानलाई कृषियोग्य जग्गामा पहुँच उपलब्ध गराउने, भूमिहीन सुकुनवासी, उक्त कमैया, हलिया व्यवस्थित बसोबासीहरूको व्यवस्थापन गर्ने विषय पनि संविधानले सुनिश्चित गरेको छ। संविधानले भूमि माथिको द्वैत स्वामित्व अन्त्य गरी किसानको हितमा किसान हितलाई ध्यानमा राखी वैज्ञानिक भूमि सुधार लागू गर्ने अथवा उपयोगको नीति उल्लङ्घन गरी भूमिको व्यवस्थापन गर्ने कुरालाई प्राथमिकताका साथ उल्लेख गरेको छ। भूमिको पूर्ण रूपमा समुचित उपयोग हुन सकेको धेरै जग्गा बाँझो उपयोगविहीन अवस्था रहन आएको कारणका तर्फ उत्पादन घटेको र खाद्य असुरक्षा बढेको छ भने अर्कोतिर खाद्यान्न आयात बढ्ने गरी व्यापार घाटा अस्वाभाविक रूपमा बढेको छ। विकास निर्माण कार्य सञ्चालन र उद्योग धन्दा भन्दा कल कारखाना खोल्ने जग्गा उपलब्ध गर्ने कार्य झन्झटले भएको गुनासो सरकारवालाले गरिरहेका छन्। गठन भएको छोटो समयले आयोगले विभिन्न संस्थाहरूमा स्थानहरूमा भूमिहीनहरूको पहिचान प्रमाणीकरण अभिलेखको कार्य सम्पन्न गरी ऊर्जा वितरणको कार्य समेत सुरु भएको छ। केही वर्ष अघिसम्म पश्चिम तराईका थारू आदिवासी जनजाति दलित लगायतका समुदायको कमैया र हलियाको रूपमा रहेको दासोको जीवन गुजारिएको अवस्था थियो। विगतमा धेरै मृत्यु घोषणा हुँदा 57 सालमा कमैयाको मृत्यु घोषणा गरी मृत कमैयाको पुनस्थापना कार्य सुरु गरिएको थियो। यसरी पुनस्थापित मृत कमैया मृत हलियाहरूमध्ये अधिकांशले हाल आत्मसम्मानपूर्ण जीवन समस्या पाइरहेका छन्। विगतमा पहिचान हुन छुट भएका वा पहिचान भएर पनि सुविधा प्राप्त गर्नबाट वञ्चित मुक्त कमैया, हलिया, कमलरी, हरुवा, चौरा पुनर्दर्शन संस्थापन गर्ने सरकारले आवश्यक तयारी सुरु गरिसकेको छ। कार्यक्रममा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले संविधानमा भूमिहीन दलित सुकुम्बासीका लागि जग्गा उपलब्ध गराउने कार्यको सुरुवात भएको बताउनुभयो। मन्त्री श्रेष्ठले अनियन्त्रित खण्डीकरणको कारण कृषि योग्य जग्गा विनाश हुँदै गएको भन्दै त्यसको रोकथामका लागि भू उपयोग नीति र भू उपयोग ऐन लागू भई कार्यान्वयनमा आइसकेको र भू उपयोग नियमावली पारित हुने चरणमा रहेको बताउनुभयो। लिखत रजिस्ट्रेसन सुरु भएको 100 वर्षको यस अवधिलाई फर्केर हेर्दा यस क्षेत्रमा व्यापक परिमार्जन र बदलाव आएको देखिन्छ। भोजपत्र, टाटपत्र, ताम्रपत्रमा लेखिने विवरण र अभिलेखहरू क्रमशः कागजमा र हाल आएर कम्प्युटरका पर्दामा अङ्कित हुने गरेका छन्। कपडाका पोकामा सङ्ग्रहित फाइल र मिसिलहरू अनलाइन डाटा सेन्टर र क्लाउडमा सुरक्षित हुन थालेका छन्। देशभरको जग्गाको डिजिटल अभिलेख आएको छ। सेवा प्रवाहमा लाग्ने
लामो समय र झन्झटिलो प्रक्रियामा व्यापक सुधार भएको छ। आधुनिक प्रविधि, ज्ञान र सिपयुक्त जनशक्तिको प्रवेश यस क्षेत्रमा भएको छ। तथापि यस क्षेत्रमा अझै धेरै गर्नुपर्ने आवश्यकता त छँदैछ। नेपालको बहुसङ्ख्यक जनसङ्ख्या कृषिसँग सम्बन्धित पेसामा आबद्ध रहेका छन्। भूमिको उचित व्यवस्थापन हुन नसक्दा कृषि कार्यले खासै उत्पादन दिन सकेको छैन। कृषि योग्य जग्गा एकातर्फ बाँझो रहन गएको छ भने अर्कोतर्फ अनियन्त्रित खण्डीकरणको कारण कृषि योग्य जग्गा विनाश हुँदै गएको छ, जसले गर्दा एकातर्फ वर्षेनी खाद्य पदार्थको आयात वृद्धि हुँदै जानुको साथै व्यापार घाटा बढ्दो क्रममा छ भने अर्कोतर्फ आबादी क्षेत्र बाँझो रहेका छन्। यसको रोकथामको लागि भू उपयोग नीति र भू उपयोग ऐन लागू भई कार्यान्वयनमा आइसकेको छ भने भू उपयोग नियमावली पारित हुने चरणमा रहेको छ। यो नियमावली कार्यान्वयनमा आउँदा कृषि योग्य जग्गाको संरक्षण, सुरक्षित र व्यवस्थित बसोबास, वन जङ्गल लगायत प्राकृतिक स्रोतको संरक्षण र विकास, विपद जोखिम न्यूनीकरण जस्ता कार्यमा सहयोग पुग्ने अपेक्षा राखेको छु। साथै उत्पादनशील जमिन बाँझो रहन नदिन भूमिको अधिकतम उपयोग गरेर रोजगार सिर्जना, उद्यमशीलता विकास र उत्पादन वृद्धिमा समेत थप योगदान पुग्नेछ भन्ने विश्वास लिएको छु। मन्त्री श्रेष्ठले आफ्नो स्वामित्वमा जग्गा रहेको तर लालपुर्जा नहुँदा सम्पत्तिको अधिकारबाट वञ्चित नागरिकलाई सहज र सरल रूपमा घरमै पुगेर जग्गा धनी पूर्जा वितरण गरेको पनि जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विश्व स्काउट एसिया प्रशान्त क्षेत्रद्वारा प्रदान गरिने मेधावी योगदान उच्च पदकबाट विभूषित हुनुभएको छ। नेपाल स्काउटले बिहिबार काठमाडौँमा आयोजना गरेको विशेष कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले ओलीलाई मेधावी योगदान उच्च पदकबाट विभूषित गर्नुभएको हो। प्रधानमन्त्री रहँदा नेपाल स्काउटको अभियान विकास, विस्तार र प्रवर्धन मार्फत बालबालिका तथा युवाको सर्वपक्षीय विकासमा पुर्याएको योगदानको कदर गर्दै ओलीलाई सो पदक प्रदान गरिएको हो। कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले स्वयंसेवा र अनुशासनका माध्यमबाट नेतृत्व विकास गराउन स्काउटको सान्दर्भिकता रहेको उल्लेख गर्नुभयो। उहाँले नेपाली बालबालिका र युवालाई अनुशासित, जागरूक र कर्तव्यनिष्ठ बनाई विश्व स्तरमा प्रतिस्पर्धी तुल्याउन स्काउटले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनुभयो। राष्ट्रपति भण्डारीले चुनौतीको सामना गर्दै नेपाल स्काउटले आफूलाई हरेक प्रदेश र पालिका स्तरमा विस्तार गर्न सकेकोमा प्रशंसा पनि गर्नुभयो। हाम्रो मुलुकका जागरूक र फुर्तिला बालबालिका तथा युवाहरू सङ्गठित यस संस्थाले स्वयंसेवी भावनाको विकास गराई अनुशासित, लगनशील र उत्तरदायी नागरिक बनाउन गरेको प्रयासको म सराहना गर्दछु। अनेकौं चुनौतीहरूको सामना गर्दै आफ्ना योजना तथा कार्यक्रमलाई थप परिष्कृत र सुदृढ तुल्याएर स्काउट अभियानलाई देशव्यापी बनाउन नेपाल स्काउटको नेतृत्वले देखाएको सुझबुझ र सक्रियताको म प्रशंसा गर्न चाहन्छु। देशका सबै प्रदेश र सम्पूर्ण स्थानीय तहसम्म सङ्गठन विस्तार गरी बालबालिका तथा युवाहरूमा स्काउट कार्यक्रमलाई पुर्याउनु आफैमा एक उल्लेखनीय कार्य हो। विद्यालय तहमा अध्ययनरत आजका कलिला बालबालिका नै भविष्यका जिम्मेवार नागरिक हुन्। उनीहरूलाई स्काउटमा सङ्गठित गरी राष्ट्र निर्माणमा मार्गदर्शन गर्न स्काउटले गरेको प्रयासबाट अन्य सङ्घ संस्थाले समेत प्रेरणा लिनुपर्दछ भन्ने मलाई लागेको छ। नेपाल स्काउटले सामाजिक सुधारको उद्देश्य लिएर महिला हिंसा विरुद्धको अभियान, बालिका तथा किशोरी सशक्तिकरण, लागू पदार्थ दुर्व्यसन विरुद्धको जागरण तथा विपद व्यवस्थापनमा स्वयंसेवक परिचालन गरी अग्रमोर्चामा कार्य गर्दै आइरहेकोमा म सराहना गर्दछु। साथै स्काउटले
बालबालिका तथा युवाहरूमा समाज सेवा र देश प्रेमको भावना जागृत गराउन, सार्वजनिक स्वास्थ्य प्रवर्धन गर्न र विकृति विरुद्ध चेतना अभिवृद्धि गर्न निर्वाह गरेको भूमिका प्रशंसनीय रहेको छ। मुलुकको हितमा युवा स्वयंसेवक परिचालनको लक्ष्य निर्धारण गरी नेपाल स्काउटको विकास र विस्तारमा योगदान गरेकाले उहाँलाई सम्मान गरिएको हो भन्ने मलाई लागेको छ। नेतृत्व विकासका निम्ति बालबालिकाहरूको हौसला वृद्धि गर्ने, बालबालिकासँग प्रधानमन्त्री जस्तो विशेष कार्यक्रम सञ्चालन गर्ने, स्काउटका क्रियाकलापहरूमा निरन्तर सक्रिय सहभागी भई प्रेरणा प्रदान गर्ने उहाँको भूमिकाका कारण सम्मानित हुनुभएको हुनाले म उहाँलाई बधाई दिन चाहन्छु। माननीय केपी शर्मा ओलीको सफलतामा उहाँको धर्मपत्नी श्रीमती राधिका साक्य ओलीको ठुलो योगदान रहेको छ भन्ने कुरा बिर्सन सकिँदैन। यसका लागि म यसै समारोहमा सहभागी हुनुभएकी श्रीमती ओलीको योगदानको उच्च प्रशंसा गर्न चाहन्छु। स्काउटले बालबालिका तथा युवालाई लगनशील र कर्तव्यपरायण बनाएर सभ्य, सुसंस्कृत र विकसित समाज निर्माण गर्न ठुलो योगदान पुर्याइरहेको छ। हामीले नेपालका अनुभवी स्काउट सदस्यहरूको ज्ञान र सिपलाई आजको उन्नति र प्रगतिमा लगाउन सक्नु पर्दछ। त्यस्तै पदक ग्रहणपछि अध्यक्ष ओलीले मानव कल्याणका लागि अझै प्रगतिशील र सङ्गठित हुने स्काउटलाई आग्रह गर्दै चारित्रिक र नैतिक हिसाबले आदर्शवान समाज निर्माणमा अग्रसर हुनुपर्ने बताउनुभयो। 7वटा प्रदेशमा र 753वटै पालिकाहरूमा स्काउट आज विस्तारित छ, क्रियाशील छ। यो स्काउट संस्थाका उद्देश्यहरू जस्ता राम्रा छन्। यसको प्रथम शपथ ग्रहणमै सत्य, त्यसमा कतै गड भन्ने शब्द प्रयोग भएको हुँदो, कतै ट्रुथ भन्ने शब्द प्रयोग भएको हुँदो, ट्रुथ, ड्युटी, डिसिप्लिन जस्ता कुराहरू मेन्सन भएका थिए। त्यसको ब्यौरामा ती कुराहरू उल्लेख थिए। अथवा यो संस्था सत्यका लागि काम गर्छ र यो कर्तव्यपरायण छ। यो आफ्नो अनुकूलताका लागि मात्रै कुद्ने होइन, आफ्नो प्रतिकूलता भए पनि मानव जातिको अनुकूलताका लागि, मानव जातिको हितका लागि, मानव जातिको रक्षाका लागि, अबर परेकाहरूको सेवाका लागि यो संस्था क्रियाशील छ। र यसका उद्देश्यहरू राम्रा छन् र यो संस्था त्यसै कारण सङ्गठित हुनुपर्दछ, गतिशील हुनुपर्दछ र विस्तारित हुनुपर्दछ। यो अझ सङ्गठित हुनु, अझ विस्तारित हुनु र अझ गतिशील हुनु जरुरी छ। अझ आजको समयमा जति बेला हाम्रा निम्ति एक खालको भन्ने हो भने विश्वले कल्चरल डिग्रेडेसनको डरलाग्दो गरी सामना गरिरहेको छ, त्यस्तो बेलामा चारित्रिक, नैतिक हिसाबले आदर्शवान हुनुपर्दछ र आदर्शवान समाजको निर्माण गर्नुपर्छ र जस्तोसुकै समाज भए पनि नेचुरल क्यालामिटी अथवा पेन्डेमिक जस्ता यस्ता कुराहरू आउन सक्दछन्। यस्ता परिस्थितिहरूमा मानव जातिको सेवाका निम्ति सदैव तत्पर हुनुपर्दछ भन्ने भावना यसको। वैयक्तिक तवरमा, असङ्गठित हिसाबले व्यक्तिगत तवरमा त्यस्ता परिस्थितिहरूमा, खास गरेर प्राकृतिक विपत्तिका समयहरूमा अथवा महामारी जस्ता समयहरूमा, अप्ठ्यारा परेका, विपद परेका समयमा वैयक्तिक तवरमा मात्रै होइन, सामूहिक रूपमा कहिले कहिले राष्ट्र नै पीडित भएका बेला, कहिले कहिले समाज नै पीडित भएका बेला, कहिले कहिले समुदाय नै पीडित भएका बेला, त्यस्तो बेलाहरूमा सङ्गठित ढङ्गले मात्रै प्रभावकारी
सेवा उपलब्ध गराउन, सहयोग पुर्याउन अथवा उद्धार कार्य गर्न अथवा राहत उपलब्ध गराउन अथवा कहिले कहिले तिनीहरूलाई एउटा अनुकूल स्थितिसम्म पुर्याउने कुरामा मद्दत गर्न सकिन्छ भन्ने कुरा सत्य हो। र त्यसका निम्ति स्काउट जस्ता संस्थाहरू जो भोलन्टरीली काम गर्दछन्, निस्वार्थ भएर काम गर्दछन्, यसका लागि जरुरी छ यस्ता संस्थाहरूको विस्तार। सो अवसरमा नेपालका ज्येष्ठ स्काउट कलाकार प्राध्यापक गोविन्द नारायण ज्यापुलाई पनि सम्मान गरिएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिले पनि माओवादीलाई घेरा हाल्ने क्रम नरोकिएको बताउनु भएको छ। बिहिबार ललितपुरमा आयोजित पार्टी ध्रुवीकरण कार्यक्रममा प्रचण्डले जनयुद्धका बेला पनि माओवादीलाई सखाप पार्न भ्रम छर्दै प्रतिक्रियावादीहरूले घेरा हाल्ने गरेको र त्यो क्रम अहिले पनि जारी रहेकाले माओवादी एक भएर प्रतिरोध गर्नुपर्ने बताउनुभयो। प्रचण्डले नेकपाका नेताहरूसँग छलफल भइरहेको भन्दै नेकपाको सिङ्गो टिमलाई पार्टीमा एकताबद्ध गराउने वातावरण बन्दै गएको दावी गर्नुभयो। उहाँले नेकपाका केही नेताहरू अझै पनि जेलमा रहेको भन्दै उनीहरूलाई जेलबाट छुटाउन आफूले पहल गरिरहेको जानकारी दिनुभयो। उहाँले छरिएर रहेका माओवादीहरू एक भएर प्रतिक्रियावादीलाई परास्त गर्नुपर्ने धारणा राख्नुभयो। वैज्ञानिक समाजवादतर्फको यात्रालाई माओवादीको नेतृत्वमा बलियो बनाउने आधार निर्माण भएको उहाँले बताउनुभयो। प्रचण्डले एमाले भित्रै 80% भन्दा बढी इमान्दार कम्युनिस्ट रहेको जिकिर गर्नुभयो। नेतृत्वले भ्रम दिएर बन्दी बनाइराखेका उनीहरूलाई माओवादीले मुक्त गर्नुपर्ने उहाँले बताउनुभयो। हिजो जनयुद्धको बेलामा प्रतिक्रियावादीहरूको रणनीति हुन्थ्यो घेरा हाल्ने र सखाप पार्ने, भ्रम छर्ने, घेरा हाल्ने र सखाप पार्ने उनीहरूको रणनीति हुन्थ्यो। हाम्रो चाहिँ भ्रम चिर्ने, घेरा तोड्ने र प्रतिरोध गर्ने हाम्रो रणनीति हुन्थ्यो। त्यति बेला हामी हतियार सहित त्यो रणनीतिमा थियौँ। अहिले हतियार त हामीले चलाएका छैनौँ यति बेला, तर रणनीति प्रतिक्रियावादीको नि त्यही छ, माओवादीलाई घेरा हालेर सखाप पार्ने नै रणनीति छ भने हाम्रो रणनीति फेरि माओवादीलाई एकजुट पार्ने, घेरा तोड्ने र प्रतिरोध गर्ने नै छ। क्रान्ति प्रक्रियालाई हामी समाजवादतिर, वैज्ञानिक समाजवादतिरको हाम्रो यात्रालाई माओवादीहरूकै सक्रियता र पहलमा, नेतृत्वमा अगाडि बढाउने बलियो आधार निर्माण हुँदैछ भन्ने कुराको प्रमाणको रूपमा मैले यसलाई हेरेको छु। त्यो मात्रै पनि मैले नेकपाका केही शीर्ष नेताहरूलाई पनि बिहान मात्रै पनि भेटेको छु यहीँ, र मलाई विश्वास छ उहाँहरू पनि सोच्नुहुन्छ सँगै आउने वातावरण बनोस् भन्ने कोसिस त हाम्रो सँगै चाहिँ नै समूहहरू नै एकताबद्ध होस् भन्ने हाम्रो कोसिस छ। केही समय अगाडि उसको मुख्य नेतृत्वसँग पनि गम्भीर ढङ्गले नै ध्रुवीकरणको आवश्यकताको कुरा गरिएको थियो, तर केही साथीहरू चाहिँ फेरि हिजो अलि छिटै चाहिँ अलि ठुलै हुने सपना, प्रचण्ड हुने सपना बोकेर हिँड्नुभएको साथीहरूलाई अहिले अलिअलि लाज भएको छ, फेरि त्यहीँ जाने त भन्ने। अब क्रान्तिकारीलाई त के लाजको कुरा हुन्छ र क्रान्तिकारी ध्रुवीकरण हुने कुरा खुसीकै कुरा हुन्छ, तर क्रान्तिकारी नभएको प्रवृत्ति त बरु क्रान्ति विरोधीसँग सहज ठान्ने, क्रान्तिकारीसँग असहज ठान्ने प्रवृत्ति पनि मैले नजिकबाट हेरिराखेको छु अहिले। र अहिले अब केही साथीहरू जेलमा हुनुहुन्छ बन्दीको रूपमा, नेकपाकै नेतृत्वको आन्दोलनमा सहभागी हुँदा मैले विप्लव लगायतका साथीहरूसँग कुरा गरिसकेपछि निकै जोड गरेर केही महत्त्वपूर्ण नेतालाई तुरुन्ती छोड्न लगाएको हो। अस्ति नै पनि, केही समय अगाडि पनि र छुट्नु पनि भयो। त्यसपछि लगातार कुरा भइराखेको छ हाम्रो प्रधानमन्त्रीसँग, गृहमन्त्रीसँग, र छुट्दै पनि जानुभएको छ र छोड्नुपर्छ, यो चाहिँ वातावरण, राजनैतिक वातावरण बनाउनुपर्छ भन्ने कुरामा मेरो जोड रहँदै आएको छ। केही चाहिँ अदालती प्रक्रियाबाट अलिकति प्रक्रिया मिलाएर छुटाउनु पर्ने छ, केही चाहिँ सजिलै छुट्ने खालको छ। ती साथीहरू र हिजो विद्रोह गरेर हामीमा आएका र अहिले फेरि चाहिँ कुनै न कुनै रूपमा उनीहरूलाई फेरि बन्दी बनाइ स्थिति, ती साथीहरूको बारेमा पनि सरकारसँग मेरो कुरा भइराखेको छ। कारण एमालेका सबै खराब छन् भन्ने पनि सोच्न हुँदैन।
एमालेभित्र त मैले 3 वर्ष हामीले बसेर हेऱ्यौँ नि, त्यहाँभित्र को कस्ता रहेछन् भन्ने कुरा हेर्दा त्यहाँ पनि चाहिँ 80% भन्दा बढी त इमान्दारै कम्युनिस्ट छन्। क्रान्ति भइदिए हुन्थ्यो भन्ने चाहना राख्ने छन्। तर लिडरसिप भनेको के भन्छौँ नि हामी, नेतृत्व चाबी जस्तो हो। और नेतृत्वले यति धेरै भ्रम दिएर राखेको छ, तिनीहरूलाई बन्दी बनाएर राखेको जस्तो लाग्छ मलाई। त्यहाँ एमालेभित्रका कम्युनिस्टहरू प्रतिक्रान्तिकारी प्रतिगमनकारी प्रवृत्ति र नेतृत्वका बन्दी बन्न बाध्य भएका छन्। हामीले तिनलाई मुक्त गर्नु छ, हामीले तिनलाई पनि मुक्त गर्नु छ र तिनको पनि नेतृत्व हामीले गर्नु छ। अलिक ठुलो सोचाइ नराखिकन क्रान्ति त अगाडि बढ्दैन। अध्यक्ष प्रचण्डले माओवादी आन्दोलनले ल्याएको परिवर्तन उल्टाउन देशी विदेशी शक्ति सक्रिय भएर लागिरहेको उल्लेख गर्नुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले केन्द्रबाट स्थानीय तहको निर्वाचनको तालमेलमा हस्तक्षेप गर्न नहुने बताउनु भएको छ। कांग्रेस काठमाडौँ वडा नम्बर 8ले बिहिबार गरेको शुभकामना आदान प्रदान कार्यक्रममा थापाले चुनावी तालमेल नेपालको राजनीतिक संस्कृतिका लागि हितकर नभएको भन्दै स्थानीय तहको आवश्यकता र औचित्यका आधारमा मात्र तालमेल हुनुपर्ने बताउनु भएको हो। उहाँले स्थानीय तहको निर्वाचनमा सहमति भए जति ठाउँमा तालमेल हुने र सहमति नभएका ठाउँमा आफ्ना उम्मेदवार उठाउनु पर्ने पनि बताउनु भयो। थापाले एमाले अध्यक्ष केपी शर्मा ओली कुन कुन दललाई आफ्नो पार्टीमा जोड्न सकिन्छ भनेर यताउता चाहरिरहेको आरोप लगाउनु भयो। गठबन्धनको विरोधमा अभिव्यक्ति दिने ओलीले राप्रपा नेपालदेखि नेपाल परिवार दललाई पनि एमालेमा जोडेको उहाँको भनाइ छ। जुन खालको तालमेलको राजनीतिक संस्कृतितर्फ जाँदैछौँ, यसले नेपालको लोकतन्त्रको स्वास्थ्यलाई राम्रो गर्दैन। यसले हाम्रो पार्टीलाई मात्र होइन, कसैलाई पनि राम्रो गर्दैन। र यहाँ कुनै पार्टीको मात्र कुरा छैन। म नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्षज्यूको कुराकानी कहिलेकाहीँ पढ्छु, सुन्छु, स्वाभाविक छ, छापामा आउँदा सुनिन्छ, पढ्छु। मैले केही दिनदेखि उहाँको वक्तव्य सुनिरहेको छु। विभिन्न ठाउँमा गएर उहाँले प्यार एउटा कुरा भनिरहेको पाउँछु। यो गठबन्धनलाई यो फतक्क कुहिएर झरोस्, यो गठबन्धनहरू अपराधीहरूको गठबन्धन हो, त्यसो भनिरहँदै गर्दाखेरि सामान्य हेक्का पनि उहाँले केन्द्र राखेको म पाउँछु भने आज नेपाली कांग्रेस पार्टी जसरी विभिन्न राजनीतिक दलसँग गठबन्धन वा तालमेलमा छ, नेपाल कम्युनिस्ट पार्टी एमाले जसलाई भेट्छ त्योसँग आफूलाई जोडिरहेको छ। हिजो कमल थापालाई आफ्नो पार्टीसँग लगेर जोड्नु भयो, परिवार दललाई लगेर जोड्नु भयो। अरू कुन कुन दलहरू भेटिन्छ भनेर बिहान बेलुकै प्रधानमन्त्री पूर्व प्रधानमन्त्री ओली यता चाहेको उता चाहेको हामी देख्न सक्छौँ। विजय सरागी भन्ने जो अस्ति नेपाल कम्युनिस्ट पार्टी एमालेमा प्रवेश गर्नुभयो, उहाँ मौका पनि आउनुभएको रातोपुल घरमा। काङ्ग्रेसको सबै नेताहरूलाई उहाँले काठमाडौँ आएर भेट्नुभएको। व्यक्तिगत रूपमा मेरो उहाँप्रति सम्मान छ, तर उहाँले नेपाली कांग्रेसलाई म प्रवेश गर्नु पर्यो, मलाई नेपाली कांग्रेसमा प्रवेश गराइदिनुहोस् भन्दै गर्दा हामी तपाईँलाई काङ्ग्रेसभित्र ल्याउन सक्दैनौँ भनिसके पछाडि उहाँ नेपाल कम्युनिस्ट पार्टी एमाले जानुभयो र अहिले वीरगञ्जको मेयरको उम्मेदवार बन्नुभएको छ एमालेबाट। र यहाँबाट बारातका साथमा वीरगञ्ज गएर मैले ठुलो युद्ध जितेको जस्तो एलान केपी शर्मा ओली प्रधानमन्त्रीजीले गर्नुभयो कि आज यत्रो मान्छे मैले प्रवेश गराएँ जो चाहिँ नेपाली कांग्रेस प्रवेश गर्न चाहनुहुन्थ्यो। मेरो कुनै व्यक्तिको बारेमा टिप्पणी होइन, तर चुनावको वरिपरि हामीहरू हेऱ्यौँ भने एउटा पार्टीको मान्छेले पार्टी छोडेर अर्को पार्टी प्रवेश गरेको छ, हाम्रोमा पनि आएको छ। 5 वर्ष एउटा पार्टीको चुनाव चिन्ह लिएर चुनाव लडेको मान्छे ठ्याक्क चुनावको मुखमा आएर अर्को पार्टीबाट टिकट पाइन्छ कि भने अर्को पार्टीमा हाम फालेको छ। रातारात एउटा पार्टी र अर्को पार्टीको बिचमा तालमेल भएको छ। नेकपा एमाले हामीलाई प्रश्न उठाउँछ, आफै राष्ट्रिय प्रजातन्त्र पार्टीसँग पनि गरेको छ, परिवार दलसँग पनि गरेको छ, हामी पनि त्यही गरिरहेका छौँ। संसद पुनर्स्थापना हुने कुरा उचित कुरा हो, पार्टी संविधानको पक्षमा भनिसकेपछि मैले मेरो आफ्नो कुरालाई मेरो मनमा एउटा कुरा हुँदाहुँदै पनि मैले चित्त बुझाएँ र पार्टीको निर्णयलाई माने। भनेको जस्तै यो गठबन्धन तालमेल नेपालको राजनीतिक संस्कृतिको लागि यो हितकर सधैँ छैन। चुनाव अगाडि गर्ने तालमेल भन्ने मत मेरो आफ्नो मत हो, मत राखेँ। तर पार्टीको बहुसङ्ख्यक साथीहरूले तालमेल गरेर जानुपर्छ भन्ने निर्णय गरिसके पछाडि पार्टीको त्यो निर्णयलाई मानेको छु, मान्नुपर्छ। पार्टीमा आबद्ध भइसकेपछि परिवार भने जस्तै भयो। परिवारमा बुवा आमा छोरा छोरी श्रीमान श्रीमती हुँदै गर्दा यता घुम्न जाउँ भन्ने मत हुन्छ, यो वर्ष यसमा खर्च गरौँ भन्ने मत हुन्छ। आफ्नो मत अरूलाई मनाउने कोसिस गर्छौँ, मानेनौँ भने कहिलेकाहीँ परिवारको एउटा निर्णयलाई हामी मानेर हिँड्छौँ। पार्टीका सन्दर्भमा पनि यही कुरा हुने हो। तर मलाई यो भनिरहँदै गर्दा पनि फेरि पनि के लाग्छ भने हामीले यसका बारेमा नेपालको लोकतन्त्रको दीर्घकालीन हितमा छ कि छैन भनेर यो विषयका बारेमा एउटा उचित समयमा छलफल गर्नैपर्छ, बहस गर्नैपर्छ भन्ने लाग्छ। यही सन्दर्भमा हामीले अहिले स्थानीय निर्वाचनको सन्दर्भमा
केही निर्णयहरू गरेका छौँ। हिजो पनि हामीले पार्टीभित्र बसेर छलफल गऱ्यौँ। तर नेपाली कङ्ग्रेसको पार्टीको विधानको व्यवस्था र पार्टीले गरेको निर्णय भनेकै के हो भने स्थानीय आवश्यकता र अवस्था अनुसार हामीलाई ठिक लाग्यो भने हामीले तालमेल गर्ने भनेर भनेको। त्यसैले अस्ति नेपाली कङ्ग्रेस पार्टी लगायतका दलहरूले बनाएको संयन्त्रले गरेको निर्णय पनि तपाईँहरूले हेर्नुभयो भने कतिपय ठाउँमा यसको गलत बुझाइ भएको छ। त्यसमा स्पष्टसँग के लेखेको छ भने यो तालमेल गर्नका लागि सामान्य आधारहरू हो, सामान्य आधारहरू, र त्यो आधारहरू बनाउँदै गर्दाखेरि पनि स्पष्टसँग के भनिएको छ भने आधारहरूमध्येको एउटा आधार भनेको योभन्दा अघिल्लो स्थानीय निर्वाचनमा कसले जित्यो भन्ने आधार हो। तर त्यो सँगसँगै अर्को आधार पनि छ, अहिलेको अवस्थामा कुनै पनि दलको सङ्गठनात्मक अवस्था कस्तो छ र जनाधार कस्तो छ भन्ने कुरालाई पनि सँगसँगै राखेर हेर्ने हो। थापाले एउटा पार्टीको चुनाव चिन्हबाट चुनाव जितेर 5 वर्ष जनप्रतिनिधि भएको व्यक्ति अहिले टिकट आशमा रातारात दल परिवर्तन गरिरहेको तर्क गर्नुभयो। भक्तपुरमा चलिरहेको बेस्का जात्रा अन्तर्गत भेलुखेलमा योसी धो उठाइएको छ। बेस्का जात्रामा हरेक वर्ष नयाँ वर्षको अघिल्लो दिन 55 हाते योसी धोलाई योसी ख्योमा उभ्याउने गरिन्छ। तर मध्यरातिसम्म योसी धोलाई ठड्याउन नसकेपछि बिहीबार ठड्याइएको हो। 55 हाते योसी धोलाई आजै साँझ ढालिन्छ। अष्टमातृकाको प्रतीक मानिने लिङ्गो नाग नागिनीको प्रतीक स्वरूप हलिपत ध्वजा बाँधेर फहराइन्छ। त्यसको लगत्तै खलाटोलमा भैरवनाथ र भद्रकालीको रथलाई एक आपसमा जुधाउने परम्परा रहेको छ, जसलाई स्थानीय भाषामा ल्वाकिङ्गु भनिन्छ। लिङ्गो उभ्याउने र ढाल्ने नै बिस्केट जात्राको प्रमुख पक्ष हो। भैरवनाथको प्रतीक मानिने लिङ्गोको शीर्ष भाग र हातहरू नौलो कपडाले बेरी लिङ्गोको कोखमा झुन्ड्याउने चलन छ। यी दुई वीर ध्वजा र विष्णु ध्वजालाई भैरवनाथको ध्वजा समेत भन्ने गरिन्छ। यी ध्वजाहरू फुकाएपछि एउटा सम्बत फेरिने हुनाले बीचैमा फुकाएर हेर्न हुँदैन भन्ने धार्मिक मान्यता समेत रहेको पाइन्छ। लिङ्गो ठड्याउन बाँधिएका 8वटा डोरीलाई अष्टमातृकाको प्रतीक मानिन्छ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनप्रति अन्योलता सिर्जना गर्ने अभिव्यक्ति नदिन राजनीतिक दलहरूसँग आग्रह गरेको छ। बिहीबार आयोजित नियमित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले निर्धारित स्थानीय तहको निर्वाचनका सम्बन्धमा संशय व्यक्त गर्ने अभिव्यक्तिहरू राजनीतिक दलका जिम्मेवार नेता एवं कार्यकर्ताबाट आएको प्रति आयोगको ध्यानाकर्षण भएको भन्दै निर्वाचनको विषयमा अन्योलता सिर्जना गर्ने खालका अभिव्यक्ति नदिन आग्रह गरिएको बताउनुभयो। त्यस्तै आयोगले निर्वाचनका लागि आवश्यक पर्ने 1,94,00,000 थानमध्ये 49 जिल्लाका लागि 70,33,000 मतपत्र छपाई भइरहेको जनाएको छ। पौडेलले निर्वाचनमा खटिने मुख्य निर्वाचन अधिकृत लगायतको प्रशिक्षण कार्यक्रम जारी रहेको जानकारी दिनुभयो। उहाँले जुन पार्टीको चुनाव चिन्हबाट टिकट पाउने हो सो उम्मेद्वार सोही दलको हुने मान्यता आयोगले राख्ने बताउनुभयो। निर्धारित समयमै स्थानीय तहको निर्वाचन गर्न तयारीहरू तीव्रताका साथ अन्तिम चरणमा पुगेको अवस्थामा स्थानीय तहको निर्वाचनका सम्बन्धमा संशय व्यक्त गर्ने अभिव्यक्तिहरू राजनीतिक दलका इमानदार नेता एवं कार्यकर्ताबाट आएको ध्यानाकर्षण भएको छ। निर्वाचनका विषयमा अन्योलता सिर्जना गर्ने खालका यस्ता अभिव्यक्ति नदिनु हुन सरोकारवाला सबैलाई आयोग आग्रह गर्दछ। 2. आगामी स्थानीय तह निर्वाचनका लागि आवश्यक 1,94,00,000 थान मतपत्रमध्ये आजसम्म 39 जिल्लाको 70,33,000 थान मतपत्र छपाई सम्पन्न भएको छ। हाल दैनिक सरदर 8 लाख थान मतपत्र छपाई भइरहेको छ। स्थानीय तह निर्वाचन 2079 को पर्यवेक्षण गर्न चाहने राष्ट्रिय संस्थाका लागि 15 दिनको समय दिई पर्यवेक्षण अनुमतिका लागि गत चैत्र 13 गते सूचना प्रकाशित गरी आवेदन माग गरिएकोमा सो अवधिभित्र 65वटा संस्थाबाट विद्युतीय माध्यमद्वारा निवेदन प्राप्त भएको छ। ती संस्थाबाट प्रस्तावित पर्यवेक्षकको सङ्ख्या 20,467 रहेकोमा पुरुष 11,694, महिला 8,482 र अन्य 291 जना हुनुहुन्छ। उक्त निवेदन उप जाँचबुझ गरी यथाशीघ्र आयोगले पर्यवेक्षण अनुमति सम्बन्धी निर्णय गर्नेछ। 4. निर्वाचन आयोगले स्थानीय तह निर्वाचन सम्बन्धी सम्पूर्ण गतिविधि र सूचनाको सहज रूपमा जानकारी दिन आजैदेखि हरेक दिन स्थानीय तह निर्वाचन ई-बुलेटिन प्रकाशन सुरु गर्दैछ। बुलेटिन आयोगको वेबसाइटमा उपलब्ध हुनेछ। यसबाट आयोगका आधिकारिक सूचना सम्बन्धित सबैमा पुग्ने विश्वास लिएको छ। 5. मिति 78 चैत्र
मिति 2078 चैत्र 30 गते स्थानीय तह निर्वाचनमा खटिने मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृत र निर्वाचन कार्यालयका प्रमुखका लागि निर्वाचन सञ्चालन तथा व्यवस्थापन प्रादेशिक प्रशिक्षण विराटनगर, धुलीखेल, पोखरा र नेपालगञ्जमा सम्पन्न भएको छ। यस्तै प्रशिक्षण कार्यक्रम जनकपुर, हेटौडा, बुटवल र धनगढीमा वैशाख 2 गते हुँदैछ। प्रशिक्षणपछि सोही स्थानबाट निर्वाचन अधिकृतहरूलाई नियुक्ति पत्र र आवश्यक सामग्री उपलब्ध गराइनेछ। पहिला चिन्हको कुरा, सम्बन्धित पार्टीको आधिकारिक व्यक्तिले दस्तखत गरेर दिएको अवस्थामा त्यो उम्मेदवार हुन सक्ने हो। त्यसपछि कुन व्यक्ति कोसँग सम्बन्धित छ, कुन दलको छ भन्ने कुरा आयोगलाई जानकारी हुँदैन। आयोगलाई सम्बन्धित दलको आधिकारिक व्यक्तिले टिकट भन्छौँ नि हामी, टिकट दिएपछि त्यो व्यक्ति लड्न पाउने होइन। जस्तो अब भनौँ न, अब तपाईँहरूको क्यामेरा, एउटा कुनै पार्टीको चुनाव चिन्ह क्यामेरा छ होइन, त्यो पार्टीले टिकट दिएर उसले क्यामेरा चुनाव चिन्ह लिएर लडेपछि त्यो क्यामेरा चिन्ह हुने पार्टीकै मान्छे हो। त्यस्तै आयोगले स्थानीय तह निर्वाचन सम्बन्धी सम्पूर्ण गतिविधिबारे जानकारी दिन स्थानीय तह निर्वाचन ई-बुलेटिन प्रकाशन सुरु गर्न लागेको पनि जानकारी दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले ठूला भनिएका दलहरूका कारण मुलुक बेरोजगार उत्पादन गर्ने कारखाना बनेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा लिङदेनले विभिन्न परिवर्तन भए पनि ठूला दलहरूका कारण मुलुक असफलतातर्फ जाने खतरा रहेको र मुलुक बेरोजगार उत्पादन गर्ने कारखाना बनेको आरोप लगाउनु भएको हो। उहाँले देश असफल भए नेताहरूको केही नबिग्रिने तर युवाहरूको भविष्य बिग्रिने धारणा राख्नुभयो। उहाँले राप्रपाले देश र जनतामाथि धोका नगर्ने प्रतिबद्धता समेत जनाउनुभयो। राप्रपाले अहिले चलाएको अभियान र आन्दोलन देशलाई माया गर्ने सबै जनताले चलाएको अभियान भएको उहाँको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टी प्रति तपाईहरूले जुन आशाको नजरले हेर्नु भएको छ र जुन विश्वास गरेर तपाईहरू यहाँ आउनु भएको छ, तपाईहरूको विश्वासमा कुठाराघात हुने खालको, तपाईहरूलाई धोका हुने खालको कुनै क्रियाकलापहरू राष्ट्रिय प्रजातन्त्र पार्टीले र मैले गर्दिनँ भन्ने कुरा आज पनि प्रतिबद्धता दोहोर्याउन चाहन्छु। मैले सधैँ भन्ने एउटै कुरा छ कि हामी सबैभन्दा माथि देश छ, देशभन्दा अर्को केही कुरा पनि छैन। आज राष्ट्रिय प्रजातन्त्र पार्टीले देशमा जे मुद्दा उठाइराखेको छ त्यो कुनै एउटा पार्टीको मुद्दा मात्रै होइन, एउटा पार्टीको कुरा मात्रै होइन, देशको कुरा हो, देशको मुद्दा हो। किनभने देश पूर्ण रूपले एउटा बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भयो। देश हरेक दृष्टिकोणले एउटा असफल राष्ट्रको बाटोतर्फ जान लाग्यो। देशलाई असफल राष्ट्र बन्नबाट जोगाउनको लागि खास गरी ठुला राजनीतिक पार्टीहरूले र ठुलो नेता हुँ भन्नेहरूले पहल गर्नुपर्थ्यो, प्रयास गर्नुपर्थ्यो। तर देशलाई असफल राष्ट्रको बाटोतर्फ धकेल्नमा तिनै ठुला पार्टी हुँ भन्नेहरू र तिनै ठुला नेता हुँ भन्नेहरू नै संलग्न भएर उनीहरू नै यसको जिम्मेवार मान्छे र जिम्मेवार पार्टीको रूपमा देखा पर्न थाले। उनीहरू यथास्थितिमा रमाउन थाले मात्रै होइन, देशलाई असफल राष्ट्र बनाउने काममा उनीहरू एकअर्काको सहयोगी जस्तो बन्न थाले। त्यसैले देशलाई असफल राष्ट्र बन्नबाट जोगाउन कसै न कसैले प्रयास गर्नुपर्छ र कसै न कसैले आँट गर्नुपर्छ भन्ने निष्कर्षमा पुगेर हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनमा पहिले त राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नयाँ ढङ्गले तयार गर्नु पर्यो, त्यहाँ नेतृत्व परिवर्तन गर्नु पर्यो भनेर हामीले आँट गऱ्यौँ र नेतृत्व परिवर्तनपछि हामीले देशलाई असफल बन्न नदिनको लागि आफूलाई अगाडि सार्नुपर्छ भन्ने अठोट गरेर अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी देशलाई असफल राष्ट्र बन्नबाट जोगाउनको लागि तपाईहरूको माझमा, जनताको माझमा क्रियाशील छ। हामी एउटा सङ्कल्प गरेर तपाईहरूका बिचमा आएका छौँ, जनताको बिचमा राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि आएको छ। मैले जहिले पनि भनेको छु कि यो देश बिग्रियो, यो देश असफल भयो भने नेताहरूको अब केही पनि बिग्रिँदैन। यो देश असफल भयो, यो देश बिग्रियो भने तपाईँ युवाको भविष्य बिग्रन्छ। त्यसैले
तपाईँको भविष्य बिग्रन नदिनको लागि तपाईँ युवा साथीहरू, आम देशभक्तहरू, बुद्धिजीवीहरू राष्ट्रिय प्रजातन्त्र पार्टीको यो अभियानमा आउनुहोस्। मैले सधैँ भन्दै आएँ र हामीले निरन्तर रूपमा भन्दै आएका छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले चलाएको अभियान र आन्दोलन देशलाई माया गर्ने सबै मानिसहरूको साझा आन्दोलन हो। कार्यक्रममा विभिन्न व्यक्तिहरूलाई अध्यक्ष लिङदेनले राप्रपा प्रवेश गराउनु भएको थियो। भक्तपुरको प्रसिद्ध बिस्केट जात्राको 5औं दिन अर्थात् नयाँ वर्षको दिन भेलुखेलमा योसी धो ढालिएको छ। बिहिबार दिउँसो ठड्याइएको 55 हाते योसी धोलाई साझा तान्त्रिक विधिपूर्वक ढालिएको हो। अष्टमातृकाको प्रतीक मानिने लिङ्गो नागनागिनीको प्रतीक स्वरूप हलिपथ ध्वज बाँधेर फहराइन्छ। त्यसको लगत्तै खलाटोलमा भैरवनाथ र भद्रकालीको रथलाई एक आपसमा जुदाउने परम्परा रहेको छ, जसलाई स्थानीय भाषामा धो ल्वाकिगु भनिन्छ। लिङ्गो उभ्याउने र ढाल्ने नै बिस्केट जात्राको प्रमुख पक्ष हो। भैरवनाथको प्रतीक मानिने लिङ्गोको शीर्ष भाग र हातहरू नौलो कपडाले बेरी लिङ्गोको काखमा झुन्ड्याउने चलन छ। यी दुई वीर ध्वजा र विश्व ध्वजालाई भैरवनाथको ध्वजा समेत भन्ने गरिन्छ। यी ध्वजाहरू फुकाएपछि एउटा सम्बत फेरिने हुनाले बीचैमा फुकाएर हेर्न हुँदैन भन्ने धार्मिक मान्यता समेत रहेको पाइन्छ। बिस्केट जात्राको 8औं दिन अर्थात् वैशाख 2 गते मध्यपुर थिमी बालकुमारी स्थित बिहान सिन्दुर जात्रा गरी दिउँसो बोडेमा जिब्रो छेड्ने जात्रा मनाउने गरिन्छ। नेकपा एमालेका नेता पार्वत गुरुङले निर्वाचन सार्ने षड्यन्त्रलाई असफल बनाउनु पर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले निर्वाचन सार्ने षड्यन्त्र भइरहेको भन्दै सबै मिलेर समयमा नै निर्वाचन गर्न दबाब दिनुपर्ने समेत बताउनुभयो। उहाँले आगामी स्थानीय निर्वाचनलाई सफल बनाउनु पर्ने धारणा पनि राख्नुभयो। जनताको अधिकारलाई सुनिश्चित गर्न र जनप्रतिनिधिलाई शून्य नबनाउन निर्वाचन अपरिहार्य रहेको उहाँको भनाइ छ। सबैले अब मिडिया होस्, हामी सञ्चारकर्मी, हामी सबै सामाजिक व्यक्तित्वहरू, राजनीतिक व्यक्तित्वहरू सबैले यो चुनावलाई शान्तिपूर्ण चुनाव गर्दै चुनावलाई कुनै पनि हिसाबबाट चुनावलाई रोक्ने, हामीले चुनाव नगर्ने सबै खालका षड्यन्त्रहरूलाई पनि तोड्दै मिडियाले जनताको अधिकारलाई सुनिश्चित गर्नको निम्ति, जनप्रतिनिधिहरूलाई शून्य बनाउनको निम्ति हामीले निर्वाचन अनिवार्य छ। यो निर्वाचनलाई पुनः फेरि पनि हामीले कुनै पनि हिसाबले चुनावलाई स्थगित गर्ने सोच, गठबन्धन सरकारको सोचलाई हामीले त्यसलाई भण्डाफोड गर्दै अगाडि बढौँ। यो नै हाम्रो अहिलेको दायित्व र यो सबै कुरोको हामी सबैको दायित्व। सञ्चारकर्मी हामी सबैले संविधानअनुसार, कानुनअनुसार देश चल्नुपर्छ। हामीले जनप्रतिनिधिलाई शून्यता बनाउनु हुँदैन भन्ने सोचबाटै मुलुकलाई अगाडि बढाउनुपर्छ। उहाँले संविधान र कानुन अनुसार मुलुक चल्नुपर्ने जिकिर गर्नुभयो। नेपालमा बिहिबार 4 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2262 पीसीआर परीक्षणका क्रममा 3 जना र 1080 एन्टिजेन परीक्षणका क्रममा 1 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण बिहिबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 44 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 9,66,204 जना कोरोना मुक्त भएका छन्। हाल नेपालमा 479 सक्रिय संक्रमित आइसोलेसन मा रहेको मन्त्रालयले जनाएको छ। नयाँ वर्ष 2079 को अवसरमा उदयपुरको चौदण्डीगढी नगरपालिकाले रक्तदान कार्यक्रमको आयोजना गरेको छ। सुन्दर समृद्ध नगर बनाउने अभियान हरेक नगरवासीको मुहारमा मुस्कान भन्ने नारासहित चौदण्डीगढी नगरपालिकाको आयोजनामा नयाँ वर्ष 2079 सालको शुभ अवसरमा शुभकामना आदान प्रदान तथा रक्तदान कार्यक्रमको आयोजना गरिएको हो। नगरले आयोजना गरेको उक्त कार्यक्रममा मेयर खगेन्द्र राई, उपमेयर रीता कुमारी चौधरी, प्रमुख प्रशासकीय अधिकृत ध्रुवराज आचार्य लगायत 30 जनाले रक्तदान गरेका थिए। कार्यक्रममा नगर प्रमुख राईले सम्पूर्ण नगरवासीको जीवन सुख, शान्ति र समृद्ध बनोस् भन्दै नयाँ वर्षको शुभकामना व्यक्त गर्नुभएको थियो।
उदयपुरको कटारीमा मालपोत कार्यालयले जग्गा प्रशासन लिखत रजिस्ट्रेसन पारित भएको 100 वर्ष पूरा गरेको उपलक्ष्यमा दीप प्रज्वलन गरेको छ। मालपोत कार्यालय कटारीले बिहिबार एक कार्यक्रमको आयोजना गर्दै दीप प्रज्वलन गरेको हो। 2078 चैत 30 गतेदेखि 2079 वैशाख 2 गतेसम्म दीप प्रज्वलन गर्ने कार्यक्रम भएको समेत कटारी मालपोत कार्यालयले जनाएको छ। मालपोत कार्यालय कटारीका प्रमुख र प्रमुख अतिथि कटारी नगरपालिकाकी उपमेयर भीम कुमारी राउतले पानसमा बत्ती बालेर दीप प्रज्वलन गर्नुभएको थियो। नेपालको भूमि व्यवस्था निकै पुरानो छ। वैदिक कालमा समेत भूमिको प्रसङ्ग आउने गरेको पाइन्छ। जग्गा जमिनलाई अचल सम्पत्तिको रूपमा स्वीकार गरिसकेपछि हक र अधिकारका कुराहरू स्थापित हुन गएको हो। जग्गा जमिनको किनबेच सुरु भयो। विक्रम सम्वत 1971 साल वैशाख 1 गतेदेखि पोता रजिस्ट्रेसन अड्डाले जग्गा जमिनको किनबेच हुँदा रजिस्ट्रेसन गर्नुपर्ने व्यवस्था सुरु गरेको हो, जसलाई आज पोता रजिस्ट्रेसन भनेर चिनिन्छ। जग्गाको हक हस्तान्तरण औपचारिक रूपमा सुरुवात भएका 100 वर्ष पुरा भएको अवसरमा कटारी मालपोत कार्यालयले दीप प्रज्वलन गर्दै आजको दिनलाई विशेष पर्वको रूपमा मनाएको कटारी मालपोत कार्यालय कटारीका प्रमुख नेत्रराज भण्डारीले बताउनुभयो। नेपालमा ऐतिहासिक कालदेखि नै औपचारिक तथा अनौपचारिक तवरबाट जग्गा प्रशासन सम्बन्धी काम कारबाही हुँदै आएको पाइन्छ। कटारी नगरपालिकाभित्रका सरकारी कार्यालयका प्रतिनिधि र लेखापढी व्यवसायीहरूको समेत उपस्थितिमा मालपोत कार्यालय कटारीले आफ्नै कार्यालय परिसरमा दीप प्रज्वलन कार्यक्रम गरेको हो।